नमस्कार दर्शकवृन्द, म प्रयास श्रेष्ठ। आज हामी रातोपाटी अर्थ संवादमा विशेष कर्पोरेट वार्ता गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ एमित दुगड ग्रुपका भाइस प्रेसिडेन्ट विवेक दुगड हुनुहुन्छ। आज हामी उहाँसँग रहेर कर्पोरेट सेक्टरमा अहिलेका चुनौतीहरू, बजेटले ल्याएका भाइब्सहरू, बजेटले चाहिँ निजी क्षेत्रलाई कसरी समेटेको छ, समस्या सम्बोधन गरेको छ छैन, यस विषयमा रहेर समग्र वित्तीय प्रणालीको विषयमा, वित्तीय अवस्थाको बारेमा पनि हामी अलिकति कुरा गर्छौँ। किनकि एमबी दुगड भन्ने बित्तिकै ब्याङ्किङ सेक्टरमा, हाइड्रो सेक्टरमा लगायतका अन्य अटोमोटिभ सेक्टरमा पनि लगानी भएको एउटा ठुलो लगानीको घटना सेक्टर मानिन्छ। यसै सेक्टरमा विशेष गरी हामी आज बजेटलाई लिएर समग्र अर्थतन्त्रको विषयमा कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नुहोस्। स्वागत छ सर हजुरलाई। नमस्कार। अनि सन्चै आरामै हुनुहुन्छ? एकदम आरामै छु। भर्खरै मात्र बजेट आएको छ, निजी क्षेत्रलाई उत्साहित गर्ने गरी बजेट ल्याइएको भनेको छ। कतिको तपाईँहरूको भावना, तपाईँहरूको मागलाई, तपाईँहरूको अपेक्षालाई समेटेर बजेट आयो जस्तो लाग्छ हजुरलाई? हजुरले जस्तो अहिले भन्नुभयो, एमबी दुगड भनेको हामी अहिले 3 भर्टिकल्समा कन्सन्ट्रेट गरिरहेछौँ। फाइनेन्सियल सेक्टरमा हाम्रो लगानी छ, सेकेन्ड हाम्रो हाइड्रो पावरतिर छ, र तेस्रो हाम्रो अटोमोबाइलतिर छ। त मैले हाम्रो लगानी भएको सेक्टर स्पेसिफिक कुरा गर्छु, किनकि इन्डस्ट्रीमा आफ्नो आफ्नो च्यालेन्जेस छ, आफ्नो आफ्नो तरिकाले बजेटले उहाँलाई एड्रेस गराएको छ। त सबैको जनरलाइज कुरा गर्दा सायद म ठिक नहोला, बट मैले स्पेसिफिक हाम्रो लगानी भएको सेक्टरको कुरा गर्दा अलिकति हामी भनौँ यति पोजिटिभ हामीहरूको लागि बजेट आएको होइन। बजेटमा हामीले सोचे जस्तो कुराहरू एड्रेस हुन सकेन। फेरि पनि बजेट भनेको एउटा मात्रै रोड म्याप छ, सायद सरकारले आउने समयमा बाँकी कुराहरूलाई पनि समेट्ने नै छ भन्ने मेरो आशा छ। फाइनेन्सियल सेक्टरको हजुरहरूले अहिले देखिरहेको मिडियामा पनि सबै समग्र जस्तो ब्याङ्किङ बाँकी कुरामा यो ट्याक्सलाई लिएर धेरै त्यहाँ एउटा अन्यल जस्तो वातावरण छ। अब रेस्प्रोएक्टिभ इफेक्टले ट्याक्सहरू लगाउने या लग्ने जस्तो अनुभव भइरहेछ, त्यो भनेको कोही पनि अर्थतन्त्रको लागि ठिक कुरा होइन। किनकि ब्याकदेखि कोही ट्याक्सेसन गर्न भनेको फेरि कोही पनि व्यापारीले, लगानीकर्ताले फेरि ट्रस्ट गर्ने वातावरण हुँदैन सरकारको पोलिसिजलाई। अर्को हाम्रो लगानी भएको सेक्टर भनेको हाइड्रो पावरतिर छ। हाइड्रो पावरतिर पनि अब यो देश बनाउने हो भने हामी सबैले भन्छौँ यो देशलाई बनाउनको लागि टुरिज्म र जलविद्युत, यही दुईवटाले यो देश बन्न सक्छ। बट त्यो हिसाबले मैले हेर्दा जलविद्युतलाई प्रोत्साहन गर्ने गरी बजेटमा कुराहरू समेटेको छैन। जलविद्युत भनेको मान्छेलाई लाग्छ कि ए ठुलो लगानी भयो, व्यापारीले ठुलो कमाइहाल्छ, त्यो होइन। किनकि यो सेक्टर भनेको तपाईँलाई थाहै छ, 30 वर्षपछि यो सम्पत्ति पनि राज्यको हुने हो। अरू कोही व्यापारमा तपाईँले हेर्नुहुन्छ, सिमेन्ट होस्, अरू कोही पनि ठुलो इन्डस्ट्रियल सेक्टरमा लगानी गरेपछि त्यो लगानी र त्यो लगानीको प्रतिफल वर्षौँ वर्षसम्म जे आउने हो त्यो लगानीकर्ताकै हुन्छ। वेयरएज हाइड्रो पावरमा भनेको 30 वर्षपछि त्यो राज्यले पाउने हो, भनेपछि त्यो छोटो समयमा 30 इन्क्लुडिङ कन्स्ट्रक्सन पिरियड मैले भने 25-26 वर्षभन्दा बढी पाउँदैन तपाईँले रेभेन्युज। अब त्यसमा तपाईँको लगानीको प्रतिफल उठेर तपाईँले सबै आफ्नो इन्भेस्टमेन्टहरू, आफ्नो ब्याङ्कको ऋणहरू चुकाएर राज्यले समर्पण वापस दिने, अनि त्यसमा पनि पिपिएको रेटहरू फिक्स छ। अब हाम्रो इन्भेस्टमेन्टको कुरा भनौँ भने तपाईँले आफै आफ्नो घर बनाउँदा बेला 5 वर्ष पहिला सिमेन्टीको के भाउ थियो, डन्डीको के भाउ थियो, लेबरको के भाउ छ र आज के छ भने यो असाध्यै बढ्ने र यसलाई ओभर द इयर्स अरू पनि बढ्छ, किन त्यो जनरल वर्ल्ड ओभर त्यही हो। त्यस्तोमा हामीले 10 वर्ष पहिला, 5 वर्ष पहिला एउटा प्रोजेक्ट लिने, त्यसको डिपिआर बनाउने, त्यो हिसाबले कन्स्ट्रक्सन गर्दा जाने भनेको कस्टहरू धेरै माथि जान्छ, बट तपाईँको रेभेन्युजहरू फिक्स छ। मैले त्यो कारणले त्यसलाई मलाई लाग्छ एड्रेस भएको छैन। त्यो कारणले यो सेक्टरमा पनि प्राइभेट सेक्टरको लगानी बढ्ने या प्राइभेट सेक्टरले यसमा धेरै
पोजिटिभली अगाडि बढ्ने जस्तो मलाई देखि मैले देखिरहेको छैन. मगर हाम्रो देश विकासको लागि मलाई लाग्छ सबैभन्दा इम्पोर्टेन्ट भनेको टुरिज्म र हाइड्रो पावर. बजेटले त विशेष ऊर्जालाई होइन अब विकास जुन निजी क्षेत्रलाई प्रोत्साहन गर्ने गरी नै बजेट आएको छ भनिराखेको छ. सँगै अब भारत निर्यातको लागि भनेर अस्ति भर्खर प्रधानमन्त्रीज्यू गएर सम्झौता नि गरेर आइसक्नु भएको अवस्थामा ऊर्जालाई फोकस गरेन, कहाँनिर तपाईँहरूलाई चाहिँ कमजोरी भयो जस्तो लाग्छ? के कुराहरू सम्बोधन गर्नुपर्थ्यो ऊर्जाको सेक्टर? पहिला जस्तो ऊर्जामा लगानी मैले भने धेरै दीर्घकालीन छ, अनि पिरियड भनेको फिक्स पिरियड हो. अब त्यो पहिला 5 वर्ष पहिलादेखि आजको कस्ट अफ कन्स्ट्रक्सन कहाँदेखि कहाँ पुगिसकेको छ. त सरकारले केही पनि जस्तो आज बाँकी इन्डस्ट्रिजलाई प्रोत्साहन दिनको लागि धेरै सरकारले ट्याक्सहरूमा करहरूमा छुट दिने या फाइनेन्सियल अरू डाइरेक्टली या इन्डाइरेक्टली फाइनेन्सियल बेनिफिट्सहरू दिने पोलिसिजहरू लिएर आउँछ. वेरेज ऊर्जामा यहाँ हेर्नुहुन्छ भने त्यस्तो केही छैन. त्यो आज उल्टा जस्तो हामीले स्पेयर पार्ट्स पहिला मगाउँदा बेला मरम्मतको लागि त्यसमा छुट थियो, कर छुट. अहिले त्यो पनि हटाइदिया छ, त्यसमा पनि कर छुट हटिसकेको छ. भनेपछि अब हामीलाई नाइदर हामीले लोवामा डन्डी मगाउँ या केही यहाँ नपाउने प्लेट्स मगाउँ के पनि मगायो भने छुट भन्नेको केही छैन, अनि राज्यले दिने केही सुविधाहरू थप छैन. अनि आज कस्ट बढिरहेछ, त्यो हिसाबले लाइसेन्सको पिरियड बढाइदिने हिसाबले हेर्न पर्ने. यहाँ लगानीको लागि प्रोत्साहनको हिसाबले हेर्ने हो भने धेरै बढी कुरा बजेटमा समेटिएको छैन. राम्रो कुरा प्रधानमन्त्रीज्यूको भारत यात्राले भएको एउटा पोजिटिभ कुरा कि भारतले हामीसँग 10,000 मेगावटसम्म किन्नको लागि रेडी छ. भारतले हामीलाई ट्रान्समिसन या त्यहाँ ट्रेड गर्नको लागि त्यो विन्डो दिने, ट्रेडिङ गर्ने विन्डो दिने कुरा पोजिटिभ हुनुहुन्छ. यो सबै कुरा हाम्रो ऊर्जाको लागि पोजिटिभ हो. मगर तपाईँले सोधेको स्पेसिफिक बजेटबाट के ऊर्जा सेक्टरले पायो त भन्यो भने त्यस्तो ऊर्जा सेक्टरले पाएको केही छैन. जस्तो मूल्यको विषयमा पनि कुरा उठिरहेको हुन्छ, सरकारले तपाईँहरूसँग लिएको खरिद गरेको विद्युतको महसुल तपाईँहरूले पाएको त्यो चाहिँ अहिलेको तपाईँहरूको लगानी उठ्ने गरी छ कि छैन, अथवा तपाईँ अब भोलि बेच्नु पर्दा अन्य दोस्रो तेस्रो मुलुकमा बेच्नु पर्दाखेरि तपाईँसँग लिएर सरकारले नाफा खाएर तपाईँहरूलाई चाहिँ त्यो तपाईँहरूको लगानी उठ्ने दिन्छ कि दिँदैन, तपाईँहरू त्यसमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? त्यो मैले जस्तो भने अब यही अलिकति चेन्जेस हुनपर्ने जस्तो मलाई लाग्थ्यो. अब जस्तो नेपाल हामी ऊर्जामा बिस्तारै सेल्फ सफिसियन्ट भएर बरु एक्सपोर्ट गर्ने, हामी अहिले लास्ट इयर अलि एक्सपोर्ट भएको थियो, यो वर्ष सायद बढ्ला. मगर त्यो एक्सपोर्टको बेनिफिट भनेको डेभलपरले पाइरहेको छैन, पाउनेवाला छैन. किन हाम्रो पिपिए भनेको फिक्स रेट छ एनइएसँग, हामीले पाउने हाम्रो रेटहरू हाम्रो रेभेन्यू फिक्स छ. कति छ अहिले? अहिले जस्तो 4.80 रुपियाँको छ हाम्रो यो वेटमा, अनि अलि बढी छ ड्राईमा. जुन ड्राईको बेलामा त नेपालमै सर्टफल भएको हुन्छ भने एक्सपोर्ट हुने कुरै भएन. अब हामीसँग नेपालमा 4.80 रुपियाँमा हामी बेच्छौँ, वेरेज भारतमा अहिले 9 रुपियाँ 10 रुपियाँसम्म पनि बिकिरहेछ. बट त्यो बेनिफिट भनेको हामी डेभलपरले पाउने होइन, अहिले पाइरहेको छैन. यो सबै विषयमा यो सबै कुरामा बजेटले केही सायद अलिकति यो कुराले हेरिदिएको भयो भने सायद यो सेक्टरको लागि राम्रो हुन्थ्यो कि. अनि आउने समयमा अब या त ओपन हामी डेभलपरले ओपनली बेच्न पाउँछौँ कि, किन हाम्रो लगानी जस्तो मैले भने हाम्रो कस्ट अफ कन्स्ट्रक्सन हामीले यो पिपिए गरेको 4 वर्ष पहिला हुन्छ, 5 वर्ष पहिलाको हुन्छ. त्यो बेलामा कस्ट अफ कन्स्ट्रक्सन अर्को थियो, आज बनाउने बेलामा कस्ट अफ कन्स्ट्रक्सन अर्को छ. फेरि नेचरमा बनाउँदा बेलामा धेरै च्यालेन्जेस आउँछ. मान्छेले हेर्दा बाहिर ए के छ र हाइड्रो पावर ल ठेका दियो बन्यो बिजुली आयो, त्यस्तो होइन. आज टनल बनाउने जियोलोजी सबै नेचरको साथ चल्नुपर्छ, त्यसमा धेरै च्यालेन्जेसहरू आउँछ. तपाईँले हेर्नुहुन्छ धेरै प्रोजेक्ट्सहरू त्यो कारण ढिलो पनि हुन्छ, चाहेको समयमा चालु गर्न सक्दैन. किन हाम्रो फेरि सरकार र लोकलसँग समन्वय गर्दा बेलामा पनि समय लाग्छ. त कस्ट अफ कन्स्ट्रक्सन बढेरै बढेर गइरहेको हुन्छ. त्यस्तोमा रेभेन्यू फिक्स भयो भने
अलिकति प्रोजेक्टलाई फिजिबल हुनमा धेरै प्रोजेक्टले अहिले समस्या आइरहेछ, फिजिबिलिटी भइरहेको छैन, त्यो कुरालाई पहिल्यै एड्रेस गरेर लगानीलाई अलिकति फिजिबल बनाएको हिसाबले गयो भने सायद यसमा लगानी झन् बढेर जान्छ। त्यो गएको भयो भने सायद यो देशको विकासमा झन् हाइड्रो पावरले पोजिटिभ कन्ट्रिब्युट गर्छ। अहिले के भइरहेछ भने हामी विदेशबाट मात्रै लगानी झिक्नमा देखिरहेछौँ, विदेशको लगानी आउँछ, त्यो हाइड्रो पावर बन्ने जस्तो अहिले पोजिसन भइसकेको छ। वेयरएज हाम्रो देशमा आफै बिजनेसम्यानहरूले यहाँ ब्याङ्कमा बाँकी सेक्टरमा लगानी गर्नको लागि इच्छा छ, मान्छेसँग क्यापिटल छ भने हाइड्रोको लागि किन क्यापिटल नहुने? अगर अलिकति वातावरण ठिक हुन्छ भने मलाई लाग्छ नेपालीहरू आफैले 5,000 मेगावाट जति त मजाले नेपाली इन्भेस्टमेन्टलेसम्म बनाउन सकिन्छ। निजी क्षेत्रले गर्न सक्ने जस्तो मैले पहिला पनि भने क्षमता नभएको होइन, पुरै क्षमता छ हाम्रो ब्याङ्किङ प्रणालीले गर्दा। अहिले एभ्री इयर फेरि यसमा थप हुन्छ किन ब्याङ्कको साइज बढ्दै जान्छ, क्यापिटल बढ्दै जान्छ भने लगानी क्षमता पनि बढ्दै जान्छ। बट आजको पनि क्षमताको कुरा गरौँ भने 5,000 मेगावाट त हाम्रो नेपालको ब्याङ्कले नेपाली भनौँ बिजनेसम्यानहरूलाई सपोर्ट गरी यो हाइड्रो पावर डेभलप गर्न सक्ने क्षमता आज पनि छ 5,000 मेगावाटसम्म। त्यसमा अलरेडी मलाई लाग्छ करिब करिब 1,500-2,000 मेगावाट अन्डर कन्स्ट्रक्सन पनि छ नेपाली लगानीमै। भनेपछि त्यो क्षमता नभएको होइन, फेरि यो लगानीले र एभ्री इयर यसमा क्षमतामा वृद्धि हुँदै जान्छ। भनेपछि मलाई लाग्छ नेपाली लगानीमा मजाले हामीले आजको दिनमा 5,000 मेगावाट जति क्षमता हामीसँग छौँ। बट हाइड्रो पावर भनेको एक दिनमा डेभलप हुने पनि होइन, एक दिनमा लगानी चाहिने पनि होइन। त्यो कारणले मलाई लाग्छ आजको दिन जस्तो मैले बार बार भनिरहेको छु 5,000 छ भने यो झन् बढ्दै जान्छ आउने समयमा, किन एक दिनमा हाइड्रो पावर बन्न सक्ने सम्भावना। यसैमा रहेर मैले सोधेँ तपाईँले, जस्तो वर्षौँ वर्षसम्म पनि एउटा हाइड्रोको प्रोजेक्ट चाहिँ सम्पन्न नहुने अनि त्यसको लागत बढ्दै बढ्दै जाने अनि अन्तमा चाहिँ त्यसको जति लागत तोकिएको हुन्छ त्यसले नपुगेर आइपिओ मार्फत चाहिँ जनताबाट चाहिँ पैसा थप उठाउनु पर्ने, त्यो समस्या किन भइरहेछ? हेर्नुहोस्, यसमा जस्तो मैले भने त्यो कोही पनि प्रोजेक्टको आज हाइड्रोको तपाईँले हेर्ने हो भने कोही पनि डेभलपरले प्रोजेक्टमा त्यो एक्जिक्युसनभन्दा पहिला 4-5 वर्ष उसले त्योमा स्टडी गरिसकेको हुन्छ, डिपिआर बनाउने स्टेज भन्छ। किन एउटा हाइड्रो पावरको प्रोसेस बुझ्न पऱ्यो, एउटा सरकारसँग हामीले एरियाको लाइसेन्स लिन्छ, त्यो एरियामा अब बाटो हुँदैन पुग्ने, अहिले अलिअलि बाटो नेपालमा बन्यो, पहिला त त्यो थिएन भने मान्छेले हिँडेर जानुपर्छ, इक्विपमेन्ट लग्न पर्छ, त्यहाँ गएर स्टडी गरेर थाहा पाउँछ कहाँ त हेडवर्क्स बन्न सक्छ, कहाँ पावर हाउस बन्न सक्छ, कसरी यहाँ प्रोजेक्ट बन्न सक्छ। त्यो गर्ने इनिसियल भनौँ नि त्यो स्टडी या त्यसमै 1-1.5 वर्ष लाग्छ, उसको पछि फेरि डिटेल स्टडी हुन्छ, फेरि तपाईँको डिपिआर स्टेज आउँछ, फेरि पिपिए स्टेज आउँछ, फेरि उसको पछि गएर ब्याङ्कमा गएर आफ्नो टाइअप गर्ने स्टेज आउँछ। यो स्टेज आफैमा 4-5 वर्ष जान्छ, तर डिपिआर बनेदेखि ब्याङ्कको टाइअपको स्टेजमा 1-1.5 वर्ष गइहाल्छ। त्यो बेलासम्म पनि कस्ट अफ भनौँ नि हामीले आजको दिन गर्दा होला लोवा 100 रुपियाँ होला, 1-2 वर्षपछि 120 रुपियाँ हुनसक्छ। त्यसरी नै लेबर सबै कुराको बढिरहेछ, त 110-120 रुपियाँमा त टाइअप हुँदा ब्याङ्कको त्यही बेला अलि बढिसकेको छ। फेरि आउने समयमा प्रोजेक्ट बनाउने बेलामा 4-5 वर्ष लाग्छ। अहिले 5 वर्ष भनेको त एउटा राम्रो प्रेसले गरे, कहीँ कहीँ समस्या आउँछ भने 7-7 वर्षसम्म जान्छ। त अब कस्ट पुरानो एक्जम्सन गरेको कस्ट र 7 वर्ष पछिको कस्ट, 5 वर्ष पछिको कस्टमा त रात दिन फरक पर्ने। त्यो कारणले पछि जुन बेला त्यो फिनिसिङको बेलामा एक कस्ट बढ्यो, बढेपछि अब मान्छेलाई ब्याङ्कलाई पनि अलि एडिसनल लोनलाई जानु पर्यो, अब पिपिए त भन्ने यो जनतामा जानु त हाम्रो सिस्टमको पनि बाध्यता हो, किन कि हामीले 20% पब्लिकलाई दिनै पर्ने लाइसेन्सकै कन्डिसन छ, अनि त्यो पनि 50% काम भएपछि मात्रै। त्यो सरकारले धेरै राम्रो बनाएको छ कि मान्छेले गरिब जनतालाई झुकाउन नपाओस्, 50% काम भएपछि मात्रै तपाईँ पब्लिक जान सक्नुहुन्छ। भनेपछि काम भएको अलि पछि पब्लिक गएको र यो हाम्रो लाइसेन्सको
सरकारको नियमको नियममा छ कि मिनिमम 20% दिनै पर्छ. त्यो कारणले पनि सबै हाइड्रोलाई पब्लिक जानै पर्ने हो. फेरि इक्विटीमा पनि हेल्प भइरहेको छ. त्यसैमा त्यो 50% काम भइसकेपछि आइपिओमा गएर काम गर्ने भन्ने त्यो सिस्टम छ, त्यो चाहिँ त्यो बेगर चाहिँ कसरी पैसा उठाएर ब्याङ्कमा एफडी राखेर अथवा अन्यत्र लगाएर चाहिँ खान्छन् भन्ने आरोप छ नि त तपाईँहरूलाई. होइन, यो हेर्नुहोस्, अब यस्तो मैले भनेको, मैले यो तपाईँले जुन मलाई सोध्नुभयो त्यस्तो छैन. मलाई लाग्छ त्यो अब पुरानो, पहिला स्टार्टिङमा जुन बेला यो सेक्टर अलि मेच्योर भएको थिएन त्यो बेला यस्तो पनि भयो होला, म नभएको भन्न मिल्दैन होला. मगर अहिले तपाईँले लास्ट 5-7 वर्षमा हेर्नुहुन्छ भने यस्तो कुराहरू आएको छैन. अब मान्छेले काम गरेको 50% इभ्यालुएसनको सिस्टम छ, सिएले पनि गर्न पर्यो. त्यसमा अब मान्छेको ल अर्डर गरिदियो, त्यसलाई अलि अर्डर प्लेस गरेको एउटा भ्याल्यु छ, काम भइदिएको अर्को भ्याल्यु छ पर्सेन्टेजमा. त्यसमा अलि 2-5% माथि तल हुनसक्छ, म त्यो भन्दिनँ. बट कामै नगरेर पैसा लिएर ब्याङ्कमा राखेर जनताको त्यस्तो पोजिसन अब छैन, पहिला होला, आज छैन. आज म यो सेक्टरमा हामीहरू लास्ट 8 वर्षदेखि एकदम भिडेर लागेका छौँ भने म यो भन्न सक्छु कि अब त्यस्तो पोजिसन छैन. अब लगानीको कुरो गर्नु पर्दाखेरि एउटा ब्याङ्कले तपाईँहरूलाई लगानी दिन सक्ने अवस्था छैन, एउटा हाइड्रोको प्रोजेक्टको लागि एउटा ब्याङ्कले मात्र दिन सक्छ सक्दैन. यस्तो छ, क्यापेसिटी अफ प्रोजेक्टको माथि छ. अब अब 20-30 मेगावाटको कुरा गरौँ भने ब्याङ्कले मजाले, एकै ब्याङ्कले पनि सक्छ. अब त ब्याङ्क मर्जर पछि ठुलो भइसक्यो. मैले तपाईँलाई फेरि यसैमा जोडेर कसो सोध्यो भने तपाईँ दुईतिर हुनुहुन्छ, एउटा ब्याङ्क इन्डस्ट्रीमा पनि हुनुहुन्छ र एउटा चाहिँ अरू हाइड्रो लगायत अरू कर्पोरेट सेक्टरमा पनि हुनुहुन्छ, तपाईँ एउटा व्यवसाय पनि हुनुहुन्छ. ब्याङ्क र व्यवसाय दुइटै एउटै मान्छे हुँदाखेरि त्यसमा चाहिँ कन्ट्रोभर्सी कसरी हुन्छ हुँदैन, अथवा त्यो स्वार्थ बाँझिन्छ कि बाँझिँदैन? यो हेर्नुहोस्, मलाई भन्नुहुन्छ भने स्वार्थ बाँझिँदैन, उल्टा झन् यसले गर्दा आज हाम्रो ब्याङ्किङ सेक्टर नेपालको अहिले भनौँ यस्तो कन्डिसनमा पनि, इकोनोमिक कन्डिसनमा पनि अहिलेसम्म ब्याङ्किङ सेक्टर हामी भन्न सक्छौँ स्टेबल छ. त्यसको ठुलो रिजन म भन्छु, हामी व्यापारिक समुदायको लगानी भएको कारणले नै हो. किन भन्नुहुन्छ भने हामी आफै व्यापारी भयो भने सेक्टर वाइज हामीहरूलाई नलेज पनि छ, अनि हाम्रो राष्ट्र ब्याङ्कको नियमले हामी त्यहाँ इन्टरफेयर गर्न पनि सक्दैनौँ. म्यानेजमेन्टले नै ब्याङ्क चलाइरहेछ, यो कुरा कसले भन्छ, प्रमोटरले चलायो भने म यो कुरालाई लगानी भएको म यो भन्न सक्छु कि यस्तो कुरा मैले हेरेको छैन. म आफै एज अ बिजनेसम्यान ब्याङ्कहरूबाट लोन पनि लिइरहेको छु भने मैले त्यो कुरा अर्को ब्याङ्कमा पनि हेरेन, हाम्रो लगानी भएको ब्याङ्कमा पनि हेरेन. अहिले आफ्नै सनराइज ब्याङ्कले चाहिँ तपाईँको हाइड्रोमा लगानी गरेको छैन, गर्न सक्दैन, गरेको पनि छैन. तपाईँको नियम हाम्रो सरकार, हाम्रो राष्ट्र ब्याङ्कको नियम अन्तर्गतै तपाईँको 0.5% कि 1% भन्दा सेयर बढी छ भने त्यसको त्यो मान्छेलाई लोन दिनै मिल्दैन. डाइरेक्टली इन्डाइरेक्टली कोही तरिकाले मिल्दैन भने त्यो पनि कुरा कोही भ्रम छ कि आफ्नो ब्याङ्क भयो भने आफै लगानी, यो कुरा एकदम गलत छ किन त्यो गर्नै मिल्दैन. अनि राष्ट्र ब्याङ्कको नियमन एकदम स्ट्रङ छ, त्यो कारणले यो कोही मान्छेले यो भन्छ भने यो कुरा मिल्दैन. पास्टमा नियमहरू नभएको बेलामा केही भएको भने त्यो पास्टको कुरा हो. यो लास्ट 10-15 वर्षदेखि त मलाई लाग्दैन यो कुरा पोसिबल छ. बाहिरको लगानी कतिको ल्याउन सक्नु भएको छ, ल्याउनु भएको छ? हाम्रोमा छ, मेरो आफ्नै, अब त्यो यस्तो नभनौँ प्रोफेसनल लगानी पनि मिलेन भन्न, मेरो आफ्नै भान्जाको लगानी छ. ऊ अमेरिकन छ, उसले हाम्रोसँग हाइड्रोमा लगानी गराएछ. हाम्रो हाइड्रोमा विदेशी अमेरिकन लगानी छ, मगर त्यो पारिवारिकै को भित्रकै लगानी हो. स्वदेशी लगानीसँग जोइन्ट भेन्चरमा काम गर्दा र विदेशीसँग गर्दाको सहजता असहजता के पाउनुहुन्छ? यसमा अलिकति म सायद म यति के मेरो जवाब यसमा ठिक हुँदैन किन हामी अहिलेसम्म हाम्रो हाइड्रोमा हाम्रो स्वदेशी लगानी अरूसँग पार्टनरसिप छैन र विदेशीमा पनि जस्तो मैले भने पारिवारिक परिवारको भित्रकै छ भनेपछि त्यो प्रोफेसनल लगानी जस्तो त्यो हिसाबले हाम्रो इन्ट्रेक्सन छैन भनेपछि त्यो कारणले मलाई लाग्छ त्यति म यसमा आफ्नो माथि भएको आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्दिनँ. मगर मलाई लाग्छ लगानी एज अ व्यापारिक, अब 28-29 वर्षको मेरो आफ्नो व्यापारिक जर्नीको एक्सपिरियन्सले अगर हामी आफै इमान्दार छौँ
आफ्नो पार्टनरसँग र आफैलाई उसको ठाउँमा बसाएर हेर्न सक्छौँ भने मलाई लाग्दैन विदेशी हो या स्वदेशी हो कोही लगानीमा पनि समस्या आउँछ, किनकि इन्ट्रेस्ट भनेको एउटै हो, व्यापारलाई राम्रोसित चलाउन सक्सेस बनाउन, भनेपछि त्यो विदेशी होस् कि स्वदेशी होस् समस्या आउँछ जहाँ मान्छेहरूको इन्ट्रेस्ट भाग्छ। त्यो कारणले अगर इमान्दारीपूर्वक कोही लगानी छ, पार्टनरसिप छ भने मलाई लाग्दैन समस्या। मैले अघि नै त्यो सुरुवाती चरणमै भनेको थिएँ, एमबी दुगडले चाहिँ धेरै सेक्टरमा काम गरिरहेको छ, ब्याङ्किङ सेक्टरमा होइन, अब यो हाइड्रो भइहाल्यो, त्यसपछि अटोमोटिभ चाहिँ अटोमोबाइल सेक्टरमा नै काम गरिरहेको थियो, पछिल्लो समय अटोमोबाइल सेक्टर चाहिँ तपाईँले छाड्दै छाड्दै जानुभएको र हाइड्रोतिर चाहिँ अलिक बढ त्यो एक्सिस चाहिँ बढाउँदै जानुभएको हो। होइन, त्यस्तो हामीले इन्टेन्सनली हामीले गरे होइन, त्यो कुरा म स्पष्ट जान सक्छु कि आज पनि हाम्रो मनमा हाइड्रोभन्दा पनि अटोमोबाइलको लागि बढी एउटा भन्छौँ नि आत्मीयता र एउटा आफ्नो भित्रमा बढी त्यसको लागि हामीलाई त्यो सेक्टर धेरै राम्रो लाग्छ, माया छ, राइट वर्ड हजुरले मलाई थ्याङ्क यू, माया छ। अब यस्तो छ कि कुरा अब यस्तो यो अब हामीले अब अलिकति जुन मार्केटमा लागिरहेछ त्यो कारण यो कि बिचमा हाम्रो पारिवारिक सेपरेसन भएको थियो, त्यो बेलामा हामीले निसानको डिलरसिप पारिवारिक समस्याले गर्दा अरूले लग्यो या अरूले लियो, अब त्यो कारणले पनि मार्केटमा यस्तो लाग्यो कि हामीले त्यसमा इन्ट्रेस्ट लिए होइन, बट अब भन्छौँ नि सबैभन्दा साथी पनि परिवार भयो भने त्यस्तो साथी छैन, परिवार जस्तो दुश्मन छैन, परिवारमै भित्र अलि समस्या भयो भने अर्कोलाई के भन्ने, त्यो कारणले त्यो बेलामा त्यो एउटा हामीलाई मार्क पर्यो। उसको पछि अब नेपालको जुन हाम्रो अहिले व्यापारिक समुदाय पनि भइसकेका छ, गलत कुरा यहाँ त्यहाँ अब त्यो उसको एउटा दाम दण्ड भेद भनेर जुन छ जसरी पनि होस् गर्नेछ भने त्यो कुरामा सायद हाम्रो ग्रुप अलिकति त्यस्तो कुरामा हामीहरू बढी लाग्दैनौँ, त्यो कारणले पनि बिचमा केहीमा हामीलाई अप्ठ्यारो भयो हो, एकपछि अर्को गरेर यो अप्ठ्यारो भएको अर्कोले लैराख्दाखेरि चाहिँ यो किन यस्तो भइरहेछ, अथवा चाहिँ यो सेक्टर नै छाड्न खोजे हो कि भन्ने। होइन, त्यो जस्तो मैले भने यो सेक्टर हामीले छोड्न खोजे होइन, यो सेक्टर झन् अहिले हामीले इभीतिर त्यहाँ पनि फोकस गरिरहेछौँ, जस्तो मैले भने कि अब हामीहरूबाट हाम्रो अब भनौँ पारिवारिक जुन हिसाबले हामीहरूको ग्रुमिङ भएको छ व्यापारमा पनि हामीहरू सायद त्यो दाम दण्ड भेदवाला कुरामा यति अगाडि बढेर गर्न सक्ने हाम्रो त्यस्तो के भनौँ भित्र हामी क्षमता छैन, अहिलेको परिवार जुन व्यापारिक अरू घरानाहरू अलिकति यसमा पुरानो जस्तो छैन कि एक अर्कोसँग अलिकति अर्कोको व्यापारमा या अर्कोको त्यो गर्दा अलि पहिलाको जमानामा अलिक केयरफुल हुन्थ्यो, आज त जसरी पनि आओस् जे गरोस् सबै कुरा फेयर इन लभ एन्ड वर जस्तो भन्छ आजकल व्यापारमा, त्यो हिसाबले मान्छेहरू बढिरहेछ। त मैले जस्तो भने मैले आफै एडमिट गरेँ कि त्यो दाम धन बे फेयर इन लभ एन्ड वर जस्तोमा हामीहरू सायद हाम्रो त्यो केपेबिलिटी पुग्दैन, त्यो कारणले कहीँ कहीँ हामीलाई त्यो कारणले क्षति भएको छ हाम्रो अटोमोटिभ व्यापारमा। अब हेर्ने हो भने त्यो बच्चालाई हुर्काएको हामीले राम्रो भइरहेको बेला अर्कोलाई दिने लग्ने केही कारण छैन, कोही पनि तपाईँ पनि भयो भने आज मीडिया छ तपाईँको राम्रो मीडिया चलेर तपाईँले थोडी अर्कोलाई भन्छ लगिदेऊ, हात जोडेर थोडी भन्छ लग, बट अब कोही मान्छेले त्यसरी गरेर गर्दा या त तपाईँले त्यो क्षमता हुन पऱ्यो कि त्यस्तै गरेर तपाईँले रोक्न सक्ने पऱ्यो, नचाहे पनि भइहाल्यो। अब त्यो मैले जस्तो भने त्यस्तो क्षमता हाम्रोमा छैन, मैले आफै एडमिट गरेँ कि त्यस्तो दाम धन भेद गरेर हाम्रोमा त्यस्तो क्षमता नभएपछि त्यो भइरहेछ, हामीले महसुस गराएछ, हामीलाई खराब लागिरहेछ, राम्रो लागेको छैन, कोही मान्छेले लाग्दैन, मगर त्यो हामीले एक्सेप्ट गरेर भन्छौँ नि देयर इज अलवेज अप एन्ड डाउन इन दि लाइफ अफ बिजनेस, त्यसलाई हामीले अप एन्ड डाउनको हिसाबले लिएर अगाडि बढ्छ। जस्तो अब यही विषयमा जस्तो अब रोयल इनफिल्ड भेस्पा होइन आफ्नो जस्तो ब्रान्डहरू घुमाइराख्दा तपाईँले पछिल्लो समय चाहिँ जेसिस जस्तो इभी स्कुटीहरू ल्याइराख्नु भएको छ, अब त्यो ब्रान्ड घुमिराख्दाखेरि जेसिस ल्याउनु पर्दा इभीमा फड्को मार्ने गरी ल्याउनु भएको हो, अथवा ती घुमिसकेपछि अब यही भने ल्याउँ भनेर चाहिँ
विकल्प ल्याउनु भएको हो होइन विकल्पमा ल्याएको जस्तो होइन न त हामीले बन्द गर्दा पनि हामीलाई जस्तो त अहिले हामीले सेयर गरेँ अब एज अ ग्रुप अब ठुलो व्यापार गरिरहेको हामीलाई सानो व्यापारलाई हामीलाई त्यो किक पनि दिँदैन त्यो व्यापारबाट हामीलाई त्यो धेरै ठुलो हाम्रो ग्रुपलाई बेनिफिट हुने पनि छैन भनेपछि अब कोही कारण त्यस्तो बिचमा गाडी पनि गयो भने हामीले बन्द गर्दियौँ बन्द गर्न पनि अप्सन छ त्यो लाउनै पर्ने आवश्यकता छैन त्यो सही प्रडक्ट नभएसम्म हामीले बिलिभ गरेका छौँ किन हाम्रो नाम जोडेको हुन्छ त्यो कारणले आज जो पनि प्रडक्ट एमवी दुगड ग्रुपले लाउँछ हामी स्योर हुनपर्छ कि त्यो प्रडक्ट वाइज क्वालिटी वाइज कस्टमरले कहिले पनि धोका खाँदैन त्यो कारणले हामीले एकदम सस्तो प्रडक्ट हामीले कहिले पनि त्यस्तो टाइपको व्यापारमा एकदम त्यसरी गएको छैन किन हामीलाई लाग्छ एमवी दुगड ग्रुप इट्सेल्फ स्ट्यान्ड्स फर सर्टन भ्याल्युज त्यो हिसाबले क्वालिटीको लागि हामी त्यो आफैलाई पनि रिस्पोन्सिबल बनाएर हेर्नुपर्छ प्रडक्टमा हामीलाई राम्रो लाग्दैन भने हामी जान्दैनौँ ए अर्को कुरा जस्तो तपाईँले भन्नुभयो रोयल इन्फिल्ड जस्तो मैले भने त्यहाँ जे पनि भयो त्यो दुःखद अनुभव छ जहाँसम्म वेस्पा प्रिलियाको कुरा छ त्यो हामीले पनि यो डिसिजन कम्पनीले लिएको होइन छोड्ने म यो कुरा प्रष्ट भन्न चाहन्छु यो हामीले नै डिसिजन लिएको हो किन भनेको अहिले नेपालको व्यापारिक सन्दर्भ पोजिसन्स अर्को छ अब यो कुरा हामी सोच्छौँ कि हाम्रो प्रिन्सिपलले पनि बुझ्न पर्यो किन सबै समय मार्केट एक जस्तो हुँदैन कहिले राम्रो छ भने कहिले नराम्रो पनि हुन्छ देशको कन्डिसनको हिसाबले हामीले हिँड्न पर्छ त्यो कुरामा कम्पनीवालाले नबुझेर मात्रै यहाँ स्टकलाई पेलौँ नेपालमा स्टक पठाउँ जसरी पनि त्यो गऱ्यो भने सायद त्यो कस्टमरको लागि पनि ठिक होइन किन उसले पुरानो प्रडक्ट युज गर्न पाउँछ एक एक वर्ष पुरानो छ छ महिना पुरानो त मलाई लाग्छ एमवी दुगड ग्रुप त्यो भ्याल्युको लागि उभिँदैन कि हामीले हाम्रो कस्टमरलाई एक वर्ष पुरानो प्रडक्ट दिने छ महिना पुरानो प्रडक्ट आठ महिना पुरानो प्रडक्ट दिने त्यसको कारणले उसको नेचुरल डिग्रेसन हुन्छ प्रडक्ट पुरानो हुन साथै यो सबै कारणले हामीले नै यो डिसिजन लिए कि यस्तो छ भने ठिकै छ नि हामी उहाँले अब लाग्छ अरू मान्छेले अब अगाडि बढेर हामी गर्न सक्छौँ भने ठिक छ हामीले कसलाई रोक्न पनि भएन त्यो कारणले हामीले नै त्यसमा कम्पनीलाई ल ठिक छ तपाईँको इच्छा छ भनेर हामीले त्यो गरायो हो त त्यो कारणले वेस्पा अप्रिलिया त्यो हामीसँग कसलाई खोसेको होइन बट हामी एज एन एमवी दुगड ग्रुपले नै त्यसलाई गिभअप गरायो कि अहिलेको पोजिसनमा नेपालको कन्डिसनमा उहाँको एक्सपेक्टेसनलाई हामी फुलफिल गर्न सक्दैन भनेर हामीले गिभअप गरायो अनि अर्को कुरा तपाईँले सोध्नुभयो इभीको बारेमा हामीले जेसिस लिएर आएको छ एउटा इभी हाम मलाई लाग्छ सायद जो पनि अटोमोबाइल व्यापार गर्छ सबैलाई यही लाग्छ इभी इज दि फ्युचर तपाईँले पनि एज अ कन्ज्युमर सायद यही लाग्छ होला किन आजको दिन नेपालमा हामीसँग इलेक्ट्रिसिटी सर्टफल छैन इभीको कस्ट अफ अपरेसन धेरै कम छ हाम्रो सरकारले पनि इभीलाई प्रोत्साहन दिने नीतिहरू लिएर आइरहेछ र लास्टमा हाम्रो यो टुरिज्मको हिसाबले पनि हेर्ने हो भने पल्युसन आज जे छ इभी आयो भने यसमा धेरै कट हुन्छ भन्ने हिसाबले हामीलाई पनि लाग्छ र त्यही कारणले हाम्रो ग्रुपले पनि इभीमा अलि बढी हामी जानुपर्छ भन्ने एउटा डिसिजन लियो अहिले कम हुनसक्छ कोही प्रडक्टको बिक्रीहरू बट भोलि इभीकै हो फ्युचर इभीकै भने आजदेखि नै लाग्नुपर्छ त हामीले एक दुईवटा प्रडक्ट लगाएको छ अरू प्रडक्टमा पनि हाम्रो कुराकानी भइरहेछ अब त्यो जस्तो मैले भने धेरै प्रडक्ट हामीले पाइरहेको थियौँ हामीले लाएन तपाईँले भने त्यो हामीले छोडिदिएँ किन हामीलाई त्यस प्रडक्टबाट हामीले आफैलाई एसोसिएट गर्दा हामी कन्फिडेन्ट भएन कि यो प्रडक्टले नेपाली जनतालाई साय राम्रो भन्छ नि राइट प्राइस राइट क्वालिटी छ भने हामी कन्फिडेन्ट नभए भने हामीले हात नहाल्या हो मगर आउने समय इभीकै हो र एमवी दुगड ग्रुपले आउने बेलामा इभीको लागि अपर्च्युनिटिज हेरिरहेको हुन्छ अटोमो थप त्यस्तो केही रणनीति अथवा इभीमा अरू प्रडक्टहरू ल्याउने अरू केही त्यस्तो योजना छ मैले जस्तो सेयर गरेँ हामीहरू लागेका छौँ हामीहरू टु विलरमा पनि लागेका छौँ फोर विलरमा पनि लागेका छौँ त हामीहरूको कुराकानी चलिरहेछ बट के कुरा मेच्योर हुन्छ अहिले प्रिलिमिनरी कुराहरू छ त योभन्दा बढी अहिले भने अलि भन्छ टु अहेड अफ टाइम कुरा भइहाल्छ जस्तो मलाई लाग्छ बट जस्तो मैले सेयर गरेँ इभीमा हाम्रो हामीलाई लाग्छ अटोमोटिभ हाम्रो अटोमोटिभ डिभिजनले इभीमा फोकस गर्नुपर्छ
इभीलाई हामी राइट प्रडक्ट पायो भने अगाडि पनि हामी आज भोल्युम नभए भने पनि हामी फ्युचरको हिसाबले पनि इन्भेस्टमेन्ट गरी अरू प्रडक्ट लाउनमा हामी इन्ट्रेस्टेड छौँ, हामी लागि पऱ्यो। जस्तो अब यो इन्डस्ट्री सेक्टरमा होइन, एउटा कर्पोरेट सेक्टरमा चाहिँ एउटा तपाईँको एउटा लामो इतिहास बोकेर आएको एमबी दुगड ग्रुप होइन, एउटा लिगेसी लामो छ, यसले धेरै व्यापार बिजनेसहरू गर्दै आइरहेको छ। अहिले तपाईँको पुस्तासम्म आउँदा अथवा तपाईँको अर्को दोस्रो पुस्तामा तेस्रो पुस्तामा सर्दै गर्दाखेरिको यो व्यावसायिक अनुभव कस्तो हुँदो रहेछ, कसरी गइरहेको छ अहिले? पहिलाको व्यावसायिक यात्रा र अहिले पछिल्लो यात्राहरू कस्तो हुँदैछ? हाम्रो हिस्ट्री भनेको अब करिब करिब 150 वर्ष पुगिसकेको छ एमभी दुगड ग्रुपको, या दुगड परिवारबाट। अब एमभी दुगड ग्रुप पछि बनायो हो, बट दुगड परिवारको 150 वर्षको हिस्ट्रीमा एमभी दुगड ग्रुपको भनौँ अब 150 भन्न मिल्छ। म फोर्थ जेनरेसन भइसकेँ, थर्ड पनि होइन, म फोर्थ भइसकेँ, फोर्थ जेनरेसन छ। र हाम्रो साथीभाइहरूको पनि सेकेन्ड थर्ड जेनरेसन धेरैजनाको व्यापारमा आइसकेको छ। बट मलाई लागिरहेछ कि अहिले सबैभन्दा ठुलो च्यालेन्ज हामी व्यापारिक समुदायहरूको लागि हाम्रो यङ जेनरेसनलाई नेपालमा धानेर राख्ने हो। उनीहरूलाई हामीले विदेशतिर पढ्न भेजेँ, विदेशको एक्सपिरियन्स, त्यहाँ गर्ने काम, त्यहाँको एउटा वातावरण हेरेर उनीहरू एकदम एक्साइटेड भएर नेपाल आएर काम गर्न थालेको, या जिम्मेवारी लिएपछि 1-2 वर्षमा फ्रस्ट्रेसन लेभल धेरै हाई भइरहेको मैले हेरिरहेको छु। सायद पहिला पनि यो कुराहरू चल्थ्यो, बट अहिले मलाई लाग्छ यो झन् बढ्दै गइरहेछ। त्यो कारणले हामीलाई पनि एज अ व्यापारिक सम्मा हामीलाई पनि आज हाम्रो लिगेसी हेर्दा एउटा डर छ कि आउने समयमा हाम्रो बच्चाहरू पनि यहाँ बस्छ कि बस्दैन, किनकि हामीहरूले जुन भोगेर भोगिरहेछौँ, जुन पीडा भोगिरहेछौँ, हामी नै फ्रस्ट्रेट हुन्छौँ भने उनीहरू त झन् त्यो न हामीले त पहिलादेखि भनौँ नि त्यस्तै हेरिरहेर आज 27-28 वर्ष भयो भने कहीँ न कहीँ एडजस्ट भइसकेको छ। फेरि पनि हामीहरूलाई एकदम कहिले कहिले फ्रस्ट्रेसन लेभल हाई हुन्छ भने उनीहरू त विदेशबाट पढेर जहाँ एउटा सिस्टम प्रोसेसमा चलिरहेको चलेको हेरेको ठाउँबाट उनीहरूलाई यहाँ आएपछि जुन हिसाबले यहाँ एउटा इन्भाइरोमेन्ट छ, एउटा सबै कुरामा एकदमै डिफिकल्ट छ भनौँ नि, त्यो भने चाहिँ बजारको हिसाबले हो अथवा नीतिगत व्यवस्थाहरूले गर्दा अप्ठ्यारा हो? होइन, यो नीतिगत बेसिकली भनौँ नीतिगत तरिकाले अब हाम्रो यहाँ हर चिजको भनौँ अब लाइसेन्सेस हो भने हाम्रो संसदमा पनि कुरा उठ्यो 67 भन्दा बढी अपरेटिङ लाइसेन्सेसहरू चाहियो। उसको पछि काम गर्दा जाला जाने बेलामा अब हाम्रो विभाग यो त्यो सबै कामलाई आज गर्ने सोचेको भए 10 दिनमा पनि हुँदैन, 20 दिनमा पनि हुँदैन, त्यो जाने बार बार जान पऱ्यो, बार बार त्यहाँ गएर रिक्वेस्ट या त्यो भनौँ एउटा जुन हाम्रो प्रोसेस छ छुट्टी सिस्टम छुट्टी, अब छुट्टी नै हेर्नुहोस् नि मैले दुनियाँमा नहेरे जति छुट्टी हाम्रो हुन्छ, त काम कहिले गर्ने? त यो सबैले गर्दा यङ्गर जेनेरेसनले केही न केही इच्छा बोकेर आउँछ, एउटा यङको बेलामा एनर्जेटिक हुन्छ, म यो गर्छु त्यो गर्छु, त्यो सबै कुरामा यस्तो रोड ब्लक जस्तो आइदियो भने उनीहरूले पनि फ्रस्ट्रेसन लेभल फेरि धेरै व्यावसायिक वातावरण चाहिँ व्यापारिक व्यवसाय धेरै गाह्रो छ। म भन्छु हामी सबैलाई यो कुरालाई अलि मिलाएर जानुपर्छ, अलि वातावरणलाई मिलायो भने मात्रै यो देशलाई यङ्गर जेनेरेसन हाम्रो पनि इन्टरप्रेन्योर्सहरूको ब्रेन ड्रेन जस्तो हामी भन्छौँ डक्टरको भयो इन्जिनियरको भयो इन्टरप्रेन्योरहरूको पनि ब्रेन ड्रेन भइदियो भने भइरहेछ जुन त्यो भयो भने देशलाई अगाडि कसले लाग्छ। ब्याङ्किङ सेक्टरतिर जाउँ, अलिकति वित्त सेक्टरमा तपाईँहरू समराइज ब्याङ्क चलाइराख्नु भएको छ, अहिले पछिल्लोसम्म यो ब्याङ्किङ सेक्टरमा समस्या छ होइन, ब्याङ्कको खराब कर्जादेखि लिएर होइन, तपाईँको अहिले ब्याङ्कप्रति हेर्ने बजारको नजर अलिक खसेको छ, सेयरकै कुरा गर्ने भने डाउन भइरहेछ, किन यस्तो भइरहेछ ब्याङ्कतिर? हेर्नुहोस्, इकोनोमी ब्याङ्किङ सेक्टर इज अ रिफ्लेक्सन अफ द इकोनोमी। आज इकोनोमी खराब छ भने ब्याङ्किङ सेक्टरलाई पनि उसको मार्का त आइ नै हाल्छ। कोही मान्छेले न्युजमा हामी पढ्छौँ ब्याङ्कलाई गाली दिन्छ त्यो गर्छ, त हामीले यो बुझ्न पऱ्यो कि ब्याङ्कले भनेको स्प्रेड खाने हो। त्यो आज इन्ट्रेस्ट बढ्यो भने ब्याङ्कले बढाइदियो, घट्यो भने ब्याङ्कले घटाइदियो भन्ने अलिकति मलाई लाग्छ नबुझेर होला कि, किनकि ब्याङ्क इज अ ले अब जति हामी डिपोजिटमा 10% दिन्छौँ भने 9% मात्रै लेन्डिङ गर्न मिल्दैन ब्याङ्कलाई, मगर
आज इकोनोमिकको कन्डिसनको कुरा गरौँ भने व्यापारहरू सबै अप्ठ्यारोमा छ भनेपछि डेफिनेटली एज अ व्यापारीको रूपमा म पनि हेर्छु भने मेरो व्यापारले 13% ब्याज धान्ने पोजिसनै छैन भनेपछि अब 13% ब्याज दिइरहेछौँ भने डेफिनेटली लोनहरू खराब हुन्छ ब्याङ्कको यो भनेको इज अ जस्तो मैले भने रिफ्लेक्सन हो त्यो कारणले ब्याज बढी जुन छ त्यो ब्याज घट्नुपर्छ सायद राष्ट्रिय ब्याङ्कले पनि त्यसमा सहुलियत गर्दैछ बिस्तारै घटिरहेछ यो घट्ने पेस अलिक फास्ट भयो भने इकोनोमीको लागि पनि राम्रो ब्याङ्किङको लागि पनि राम्रो हो र एज एन इन्भेस्टर तपाईँले कुरा गर्दै हुनुहुन्छ भने ब्याङ्किङ सेक्टरमा इकोनोमी राम्रो गऱ्यो भने मात्रै ब्याङ्किङ सेक्टरले राम्रो गर्ने हो त्यहाँ इकोनोमिक राम्रो छैन भने ब्याङ्कको पनि खराब कर्जाहरू बढ्छ भने डेफिनेटली लगानीकर्ताले त्यो हेरेपछि प्रतिफल देखिरहेको छैन प्रतिफल नदेख्यो भने अभियसली त्यसको सेयरको भ्यालुहरू घट्छ अहिले त प्रमोटर सेयरहरू 100 को 100 रुपियाँमा किन्ने मान्छे छैन त्यो परिस्थिति छ त कोही मान्छेले जुन भन्छ म यो तपाईँको माध्यमबाट यो पनि भन्न चाहन्छु कि सबैले ए ब्याङ्कले धेरै नफा कमायो ब्याङ्कले यो गर्यो त्यो गर्यो भन्ने चल्छ भने प्लिज यो हेर्नुहोस् ब्याङ्कको सेयर आज प्रमोटर सेयर 100 को 100 लिने मान्छेहरू छैन प्रमोटर सेयर पब्लिक सेयर त फाटफुट कारोबार हुन्छ बट ब्याङ्किङ प्रमोटर सेयर ठुलो सेयर 100 को 100 लिने तयार छैन भने आकर्षण भएन सर त्यो मैले भने अब इकोनोमी खराब छ सबै ठाउँबाट ब्याङ्कको माथि आँखा छ ब्याङ्कलाई गाली दिइरहेछ त म एज अ फ्रेस इन्भेस्टर आज म पनि नयाँ सेयरहरू मेरै ब्याङ्कको पनि कोही प्रमोटरले बेच्न खोज्यो भने मैले पनि किन त्यसमा इन्भेस्ट गर्ने यस्तो त छैन कि अरू इन्भेस्ट गर्ने ठाउँ छैन त ब्याङ्कमा भन्दा अन्त नै लगानी गर्दा बेटर छ त्यहाँ गाली पनि खाँदैन हेर्नु लगानी पनि गर्ने गाली पनि खाने प्रतिफल पनि नपाउने भने किन लगानी गर्ने यो खराब कर्जा त आकाशिएको छ यसको नियन्त्रण होला इकोनोमिक एक्टिभिटी ट्र्याकमा आउँछ भने यसको पनि निकास हुन्छ सबै कुरा घुमेर हेर्नुहोस् इकोनोमीबाटै नै हो इकोनोमिक एक्टिभिटी लाइनमा आयो भने यसको निकास हुन्छ मगर इफ इकोनोमिक एक्टिभिटिजहरू लेट लाइनमा आउँछ जस्तो समय कहिले कहिले भन्छ नि वी पास दि राइट टाइम भनेर कुरा हुन्छ यो हाम्रो राइट इकोनोमीलाई ट्र्याकमा लाउने प्रक्रियालाई अलिक धेरै नै लामो टाइम लाग्यो भने दे विल बी नो रिभर्स विच इज नट गुड फर नेपाली इकोनोमी हामी एज अ बिजनेस पिपल कम्युनिटी एज अ ब्याङ्क एज अ स्टेट अहिले नै हामी हेरिसकिरहेछौँ कि रेभेन्यू सरकारको धमघम घटिरहेछ सरकारले नयाँ नयाँ एभेन्युज खोज्न परिरहेछ अब नयाँ एभेन्युजमा ट्याक्स लगायो भने झन् त्यो सेक्टरलाई पनि गाह्रो भइरहेछ भनेपछि यो सबैको सल्युसन एकै हो कि इकोनोमिक एक्टिभिटिज इकोनोमीलाई ट्र्याकमा लाउन पर्छ त्यो छिटोभन्दा छिटो लाउन पर्छ अनि त्यो नआयो भने यो देशको व्यापारी होइन जनता सबैलाई नै धेरै गाह्रो हुने देखिरहेछ अहिले भइ पनि रहेछ सायद आउने समयमा झन् गाह्रो होला मौद्रिक नीतिले अस्तिको समीक्षाले ब्याङ्क दर घटाइदियो होइन 1 पोइन्टले सँगै अब ब्याज दर घट्छ अब वातावरण सहज हुँदैछ भनेको छ ब्याङ्कमा यो आर्थिक वर्ष यो वैशाखसम्मको 10 महिनाको रिपोर्ट हेर्दाखेरि लगभग 3 खर्बभन्दा माथिले निक्षेप थपिएको छ तर सँगै यता कर्जा लगानी भइरहेको छैन ब्याङ्कसँग 3 खर्बभन्दा माथि अहिले तरलता थुप्रिएको छ तर त्यो लगानी भइरहेको छैन तपाईँहरूले त्यो लगानी नउठ्ने देखेर अथवा चाहिँ त्यो लगानी गर्ने ठाउँ नभेटेर चाहिँ राखेको हो त्यो पैसा के हो कसरी चाहिँ भइरहेको छ हेर्नुहोस् एज अ मैले भने म ब्याङ्कमा डाइरेक्ट त इन्भल्भ छैन म डाइरेक्टर पनि होइन ब्याङ्कको म लाइफ इन्सुरेन्समा म चेयरम्यान थिएँ अहिले डाइरेक्टर पनि छु बट एज अ जानकार एज अ इन्भेस्टर यो सेक्टरमा मलाई के लाग्छ अहिले लगानी गर्ने ब्याङ्कहरूलाई उपयुक्त ठाउँ भेटिरहेको छैन अब पहिला इन्भेस्टेबल फन्डको प्रब्लम थियो ब्याङ्कहरूसँग फन्ड थिएन अब फन्ड छ गर्ने लगानी गर्ने ठाउँ छैन त्यही कारणले मैले भने नि यो कुरा यो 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 परिस्थिति देशको लागि राम्रो छैन यो डेभलपिङ कन्ट्रीको हिसाबले हामी नेपाल जुनको जनसङ्ख्या यङ छ जसले अहिले डेभलपमेन्ट भनौँ नि अहिले पनि हामी अन्डर डेभलप्ड इकोनोमीमा आउँछौँ हामीलाई डेभलपमेन्टतिर जान छ भने यो कुरा राम्रो छैन यसले गर्दा मलाई लाग्छ आउने समयमा
यहाँ अनइम्प्लोइमेन्ट बढ्ने, अहिले पनि नेपाली जनता धेरै विदेशतिर गइरहेछ, सायद अरू पलायन बढ्छ होला, त आजको दादी ब्रेन ड्रेन भन्छौँ, अरू बढ्छ होला, त्यो कारणले यो समय यो सिचुएसन राम्रो होइन। एज अ आफै पनि सिटिजन अफ दिस कन्ट्री मलाई लाग्छ यो कुरालाई हामी छिट्टोभन्दा छिट्टो एड्रेस गर्नपर्छ। यो राम्रो सिचुएसन पनि छैन र राम्रो यसले इन्डिकेट पनि राम्रो गरिरहेछ आउने समय पछि समय। अब यो ब्याङ्क सेक्टर अथवा उपभोग्य बजारले गर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ ब्याङ्कमा ब्याङ्क वित्त संस्थामा सँगै कर्पोरेट हाउसहरूमा परिरहेको छ, व्यवसायहरूले काम गर्न सकिराखेको छैन, होइन, त्यसको प्रतिफल लिन सकिराखेको छैन, लगानीको वातावरण छैन, होइन, यसले गर्दा सबैतिर हानिरहेको छ। यो समस्याबाट कति तपाईँहरू अहिले समस्याबाट जुझिराख्नु भएको छ र यो समस्या कहिलेसम्म निराकरण होला जस्तो लाग्छ, तपाईँहरू अपेक्षा के छ? मैले जस्तो अहिले पनि सेयर गरेँ, हामी पनि योबाट एकदमै जुतिरहेछौँ। आज हाम्रो अटोमोबाइल सेक्टर, हाम्रो डिलरसिपहरूमा आजसम्म हाम्रो इतिहासमा हामीले 50 वर्षदेखि अटोमोबाइल व्यापार गरिरहेछौँ, यस्तो परिस्थिति हामीले पहिला कहिले देखेका थिएन। आजको दिन कोही पनि प्रडक्टको सेल्सै छैन। त्यस्तै मेरो साथीभाइहरूसँग कुरा हुन्छ जुनले अर्को अर्को सेक्टरमा लगानी गराएछ, उनीहरूले पनि सेम कुरा भोगिरहेछ। भनेपछि यो कुरा मैले पहिला पनि जुन भने एकदमै डरलाग्दो सिचुएसन छ र यसलाई छिट्टो एड्रेस नगरे भने यसले भयावक रूप लिन्छ। त्यो भनेको ब्याङ्कको लगानी डुब्नेदेखि लिएर ठुलो ठुलो व्यापारिक हाउसेससम्म समस्यामा फेल हुने जस्तो लिएर, जसले गर्दै हाम्रो इकोनोमीलाई नै ठुलो घात हुने जस्तो परिस्थितिसम्म आउन सक्छ। त्यही कारणले मैले भनेको यो सिचुएसनलाई हामीले छिट्टोभन्दा छिट्टो एड्रेस गर्नपर्छ, एज अ कन्ट्री सबैले मिलेर गर्नपर्छ, व्यापारिक समुदाय, इभन ब्युरोक्रेसी, इभन राष्ट्रिय ब्याङ्क, सबैले मिलेर यसलाई एड्रेस नगर्यो भने यसले हामीलाई धेरै ठुलो धक्का दिन्छ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।